नमस्कार, म अरुण पौडेल श्री यन्त्र एजुकेसन फाउन्डेसन स्कुलको संस्थापक प्रिन्सिपल र जेपी प्रतिष्ठान मैत्री सेवा आश्रमको सञ्चालक। हजुरहरूको सामु म आज केही मेरा कुराहरू राख्न चाहन्छु। शिक्षा सकारो सकल सकार, शिक्षा विकारो सकल विकार भनेर हाम्रा राष्ट्रगुरु नरहरिनाथको उद्घोष थियो। त्यसैले हामीले हाम्रो शिक्षा तन्त्रमा हामीले शिक्षामा उन्नति प्रगति गर्नको लागि हामीले आफ्नो जरो र किलो आफ्नो मौलिकतालाई हामीले अगाडि बढाउनु पर्छ र पुनर्जागरणतिर लाग्नु पर्छ। लर्निङ टु नो, मान्छे बन्नको लागि शिक्षा, मानवतालाई अघि बढाउनको लागि शिक्षा। लर्निङ टु नो, हामीले के जान्दछौँ त, हामीले के जान्नु पर्दछ, यो पुरा ब्रह्माण्डको कुरा जान्नको लागि शिक्षा। हामीले चाहिँ हाम्रा वैदिक परम्परा, हाम्रो संस्कार संस्कृति जान्नको लागि शिक्षा। लर्निङ टु बी, हामी चाहिँ एक उत्कृष्ट मानव बन्नको लागि शिक्षा। लर्निङ टु डु, गरी खानको लागि शिक्षा। शिक्षा प्राप्त गरिसकेपछि हामीले चाहिँ आफूले आफ्नो पौरख गर्न सकियोस्, कुनै पनि अन्त भौतारिन नपरोस्। जसरी अहिलेको समयमा हाम्रा युवाहरू शिक्षित भएर पनि आफ्नो रोजगारको लागि विभिन्न देश विदेश दौडा गरिरहनु परेको छ, त्यस्तो गर्न नपरोस्। आफूले केही पुरुषार्थ गरेर बाँच्न सकियोस्, त्यस्तो खालको हामीले चाहिँ शिक्षामा अभिवृद्धि गर्नु परेको छ भने अर्को चाहिँ लर्निङ टु लिभ टुगेदर, सहअस्तित्वको लागि शिक्षा। हामी सबै मानवहरू एक हौँ, हामी चाहिँ विश्व बन्धुत्व, हाम्रो यो युनिभर्सल ब्रदरहुड, हामी सब दाजुभाइ दिदीबहिनी, हामी सम्पूर्ण मानवता एक हौँ भन्ने खालको विश्व बन्धुत्वलाई बढाउने खालको शिक्षा हामीले लिनुपर्दछ। र हाम्रो नेपाल देश यस्तो मौलिकता, यस्तो युनिटी इन डाइभर्सिटी, सबै कुराहरू विविधता छ तैपनि त्यहाँ हामीसँग एकता छ। यो एकताबद्धतालाई हामीले चाहिँ हाम्रो यो विश्व संसारमा हामीले चिनाउनु पर्दछ। हाम्रो देश योगको चाहिँ जन्मभूमि भएको देश, जहाँ भगवान शिव र पार्वतीको संवादबाट नेपालको हिमालयमा योगको प्रादुर्भाव भएको थियो। त्यो कुरा धेरैलाई आजसम्म थाहा छैन, त्यो हामीले थाहा दिनु पर्दछ। हाम्रो देशमा जहाँ चाहिँ गुरु मच्छेन्द्रनाथ, जो चाहिँ शिवकै अवतारको रूपमा लिइन्छ, उहाँ हामीले मच्छेन्द्रनाथको जात्रा पनि देखाउने गर्दछौँ। उनी गुरुले चाहिँ योगको बारेमा पुरा यो ब्रह्माण्ड, यो संसारलाई चाहिँ उहाँले शिक्षित गराउनु भएको थियो भने गुरु परम्परा अनुसार फेरि गुरु मच्छेन्द्रनाथबाट गुरु चाहिँ गोरखनाथ, बाबा गोरखनाथ, जसलाई प्रत्यक्ष भेटेर उहाँबाट चाहिँ आशीर्वाद पाएर पृथ्वीनारायण शाहले आधुनिक नेपालको एकीकरण गरे भन्ने कुरा हामीले सुन्दछौँ पढ्दछौँ भने त्यस्ता गुरु गोरखनाथ जन्मिएको देश नेपाल र हाम्रा राष्ट्रगुरु नरहरिनाथले चाहिँ पुरा यो गोरखनाथ योगलाई, यो नाथ योग परम्परालाई चाहिँ अगाडि बढाएको देश नेपाल। ती कुराहरू हामीले अब हाम्रा भावी सन्ततिहरू, हाम्रा नयाँ पिँढीहरूलाई पनि उजागर गराएर त्यसलाई हाम्रो चाहिँ पाठ्यक्रममा राखेर हामीले अध्यापन गराएपछि हामी चाहिँ अगाडि बढ्ने हो र हाम्रो देश गुरुदेश बनाउने हो। गुरुदेश बनाउनको लागि चाहिँ हामीले गुरु परम्परालाई पनि अवलम्बन गर्ने हो। हाम्रो खानपान, हाम्रो उठाइ बसाइ सुताइ हरेक कुरालाई चाहिँ हामीले चाहिँ योगमा जोड्ने हो, वियोगी बन्ने होइन। त्यसको लागि चाहिँ हामीले सात्विक भोजन, तामसी र राजसी भोजनलाई चाहिँ हामीले बिस्तारै हटाउँदै हामी चाहिँ अर्काको मांसाहार नगर्ने र हामी खानपानमा पनि शुद्धिकरण गरेपछि स्वतः सिद्ध हामी वाट यु इट द्याट यु बिकम, तपाईँ जे खानुहुन्छ त्यो बन्नुहुन्छ। वाट यु थिङ्क द्याट यु बिकम, तपाईँ जे आफ्नो गोल सेट गर्नुहुन्छ, जे सोच्नुहुन्छ। ल अफ अट्र्याक्सनको कुरा के हो भन्दाखेरि आफूले जे सोच्यो त्यो बन्न सकिन्छ। त्यो सोच्न बाध्य गराउने पनि हाम्रो खानपानले हो, हाम्रो रहन सहनले हो, हाम्रो विचारले हो, हाम्रो व्यवहारले हो, हाम्रो सिद्धान्तले हो। त्यो कस्तो सिद्धान्तमा हामी हिँडिरहेका छौँ? हाम्रो यही वैदिक जुन चाहिँ वेदका प्रवर्तक हाम्रा ऋषिहरू यहाँ जन्म लिनु भएको थियो, जसले चाहिँ वाल्मीकि ऋषि, जसले चाहिँ सबैभन्दा पुरानो सबभन्दा पहिलो ग्रन्थ चाहिँ रचना गर्नुभयो रामायण। ती वाल्मीकिको आश्रम हाम्रो यही चितवनमा छ भने उहाँले के सिकाउनु भयो त? मान्छे चाहिँ जीवबाट शिव कसरी बन्न सक्दछ त? मान्छे नरबाट नारायण कसरी बन्न सक्दछ त? मान्छेले चाहिँ
मानवबाट महामानव कसरी बन्न सक्दछ त? यहीँका कपिलवस्तुका भगवान बुद्ध जो सिद्धार्थ गौतम उहाँले चाहिँ कसरी बुद्धत्व प्राप्त गर्नुभयो त भन्ने खालका तमाम कुराहरू वेदव्यासले चाहिँ कसरी चाहिँ त्यत्रा ग्रन्थहरूलाई एकीकरण गरेर सम्पादन गरेर चाहिँ ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद र त्यत्रा 18वटा पुराणहरू अनि श्रीमद् भगवत गीतालाई कसरी सम्पादन गरेर सम्पूर्ण विश्व समुदायको लागि चाहिँ उहाँले त्यत्रो योगदान गर्नुभयो त भन्ने कुराहरू पनि हामीले हाम्रो शिक्षामा जोड्नु पर्दछ। हामीले हाम्रा बालबालिकाहरू भावी सन्ततिलाई सिकाउनु पर्दछ र हाम्रो देश नेपाल विश्वले एकचोटि भने पनि घुम्न जाउँ है, मात्र चाहिँ हाम्रो हाइट र लाइट, हाम्रो चाहिँ हाइट भन्नाले सगरमाथा, लाइट भन्नाले गौतम बुद्ध, यी दुईटा कुराले त अहिले परिचित छ, त्यति मात्र होइन। हाम्रो देश चाहिँ योग भूमि हो। यो योगलाई चाहिँ हामीले पर्यटन पनि सँग जोड्नु आवश्यक छ। कसरी जोड्ने भन्दा हाम्रो मौलिक खानपान, हाम्रा नेवारी परिकारहरू, हाम्रा क्षेत्री ब्राह्मणका परिकारहरू, हाम्रा चाहिँ तामाङहरूले बनाउने परिकारहरू, हाम्रो मगर दाजुभाइ दिदीबहिनीहरूले बनाउने परिकारहरू, हाम्रा चौधरी दाजुभाइ दिदीबहिनीहरूले बनाउने परिकारहरू, विभिन्न हाम्रो मौलिकता छ नि त। त्यो कुरालाई हामीले चाहिँ हाम्रा होटेलहरूमा, हाम्रा अहिलेका चाहिँ क्याफेहरूमा त्यसलाई चाहिँ प्रवर्धन गर्नु पर्यो, न कि त्यो चाहिँ अब विभिन्न प्रकारका विदेशी परिकारहरू मात्रै खुवाएर विदेशी नै आएर विदेशी किन खान पर्यो त? हाम्रो चाहिँ रोटी, हाम्रो ढिँडो, हाम्रो चाहिँ विभिन्न प्रकारका चाहिँ खानपिनका जति पनि छन् नि परिकारहरू, तिनीहरूलाई चाहिँ किन प्रवर्धन नगर्ने त? हाम्रो सेलरोटीदेखि लिएर विभिन्न नेवारी भोजनहरूदेखि लिएर यी सबै कुरालाई चाहिँ हामीले के गर्नुपर्छ त? अगाडि बढाउनुपर्छ, चिनाउनुपर्छ। त्यसको लागि ट्रेनिङ प्राप्त व्यक्तित्वहरूलाई ल्याएर हामीले त्यसलाई प्रवर्धन गऱ्यौँ भने हाम्रो पर्यटन क्षेत्रलाई चाहिँ यो कुरा खुवाउने हो। र अर्को चाहिँ योग सिकाउने, ठाउँ ठाउँमा हाम्रो चाहिँ योगको लागि केन्द्रहरू खोल्ने र त्यहाँ चाहिँ योग सिकाउने। तपाईँ चाहिँ माइन्ड फ्रेस गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ विभिन्न आसनहरू, प्राणायाम, योगका चाहिँ विभिन्न टेक्निकहरू सिकाएपछि ती पर्यटकहरू पनि खुसी भएर यहाँ आएपछि माइन्ड फ्रेस हुन्छ। हामी चाहिँ पूर्ण रूपमा त्यहाँ गएर हामीले चाहिँ शारीरिक रूपमा तन्दुरुस्त, मानसिक रूपमा तन्दुरुस्त अनि आध्यात्मिक रूपमा पनि स्वस्थ बन्न सक्छौँ। हामीले त्यहीँ केही न केही गरेर सिक्न सक्छौँ भन्ने खालको हामीले चाहिँ पूर्वकालको पौराणिक कुरालाई हामीले फेरि पुनर्जागरण गर्नुपर्छ। र हाम्रो पर्यटकीय क्षेत्र जुन छ अहिलेसम्म हामीले जति पनि पर्यटनमा हामीले प्राप्त गरेको अथवा यो हाम्रो राष्ट्रले कमाएको धन सम्पत्ति जति छ पर्यटकहरूले बाट उठाएको, त्यो भनेको हिमाललाई देखाएर, प्राकृतिक छटाहरूलाई देखाएर घुमाएर मात्रै छ भने अझ हामीले चाहिँ हाम्रो योग परम्परालाई, हाम्रो योगका विभिन्न प्रकारका चाहिँ टेक्निकहरू छन्, तिनीहरूलाई चाहिँ सिकायो भने, तिनीहरूलाई सबैमा प्रवर्धन गर्यो भने त्यो चाहिँ हाम्रो लङ लास्टिङ कहिले पनि नसिद्धिने। योगका गुरुहरू जन्म भएको अथेन्टिक चाहिँ हाम्रो यहाँको योगलाई मानिन्छ। विभिन्न राष्ट्रमा अहिले प्रवर्धन भइरहेछ योग। झन् यो कोभिड-19 यो कोरोना भाइरसको पेन्डेमिकको बेलामा त मात्र एउटा आत्मरक्षाको एउटा चाहिँ हतियार भनेको योग नै रह्यो, प्राणायाम नै रह्यो। जसले प्राणायाम गर्छ, जसले चाहिँ योगिक जगिङहरू अनि त्यसपछि तपाईँको सधैँभरि विभिन्न आसनहरू गर्दछ, प्राणायाम गर्दछ, ध्यान गर्दछ, ध्यानमग्न भएर ऊ चाहिँ मेडिटेसनमा बस्दछ, उसलाई चाहिँ यो पेन्डेमिक देखेर कुनै डर छैन र डराउनु पनि पर्दैन। उसले चाहिँ जित्न सकेको छ। अहिलेसम्म त कुनै औषधि त यहाँ निक्लेको छैन भने अरू मात्रै त नभएर हाम्रो पूर्वीय दर्शनमा रहेको भगवान शिवजीले नमस्कार सुरु गर्नुभएको जुन चाहिँ हाम्रो 5वटा औँलाहरूमै हाम्रो चाहिँ यो बुढी औँलाले चाहिँ आगोको प्रतिनिधित्व गर्छ होइन भने अग्निको, यसले चाहिँ वायुको प्रतिनिधित्व गर्छ, यसले चाहिँ हाम्रो आकाशको प्रतिनिधित्व गर्छ, यो चाहिँ साइले औँलाले हाम्रो चाहिँ पृथ्वीको प्रतिनिधित्व गर्छ, कान्छी औँलाले जलको प्रतिनिधित्व गर्छ भने यीले 5वटा औँलालाई यसरी जोडेर हाम्रो चाहिँ यो हृदयमा हृदय चक्र छ जुन चाहिँ यो जरो किलो प्रतिष्ठान, जरो किलो अभियानले चाहिँ सहृदयता समाज भनेर हृदय चक्रलाई नै त्यसको चाहिँ सिम्बोलिक बनाएको छ। त्यो हृदय चक्र भनेको चाहिँ हाम्रो हृदयमा हुन्छ, जुन चाहिँ हाम्रो मुटु र फोक्सोको वरिपरि हुन्छ। त्यसले चाहिँ के को प्रतिनिधित्व गर्दा हुन्छ? माया, प्रेम होइन, सद्भाव, देशप्रेम, भातृत्व अनि विश्व बन्धुत्वलाई त्यसले अभिवृद्धि गर्दछ। त्यसलाई जगायौँ भने हो त्यसको जागृति गर्नको लागि त्यहाँनिर हामीले 10 वटा जोडेर यहाँ चाहिँ हृदय केन्द्र भयो। यो विशुद्धि चक्रमा चाहिँ हामीले यो आकाशको प्रतिनिधित्व गर्ने जो विशुद्धि चक्र छ त्यसमा चाहिँ हामीले यसरी
निउरेर अनि आज्ञा चक्र छ जसले चाहिँ यो ब्रह्माण्डकै प्रतिनिधित्व गर्छ युनिभर्सको, त्यसलाई चाहिँ हामीले एक तत्त्व गरेर तीनटा चक्रहरूलाई समीपमा राखेर 10 औँला जोडेर हामी नमस्कार गर्दछौँ। यो अहिले पपुलर भयो, विश्वव्यापीकरण भयो, सबैले यो चाहिँ नमस्कार गर्न थाले। अहिले कोही पनि तपाईँको हक गर्दैनन्, कोही पनि हात मिलाउँदैनन्। किन भन्दा हात मिलाउनु हक गर्नु भनेको त अर्काको नेगेटिभिटी कुनै पनि प्रकारको चाहिँ वेभहरू आएको हुन्छ मान्छेको, त्यसलाई चाहिँ आफूसँग ग्रहण गर्नु हो, सङ्क्रमित हुनु हो। तर टाढै बसेर यसरी नमस्कार गर्दा के हो त भन्दा सङ्क्रमणबाट पनि बचियो र हाम्रो मौलिकता, हाम्रो नेपालीपनालाई पनि विश्वव्यापीकरण गर्न सक्यो। त्यो कुराहरू पनि हामीले पर्यटकहरूलाई सिकाउनु पर्ने देखिन्छ र हामीले हाम्रा कुराहरूलाई चाहिँ बचाउने, त्यसलाई चाहिँ हामीले सेभ गर्ने अनि त्यसलाई सेल गर्ने, त्यसलाई चाहिँ पुरा बजारीकरण गर्ने, विस्तृतीकरण गर्ने अनि त्यसपछि हामी हाम्रो मौलिकतालाई अगाडि बढाउँदै यो विश्वमै हामी चाहिँ गुरु राष्ट्र पहिला थियो, हामीले पढ्दै आयौँ तर त्यसलाई हामीले अवलम्बन गरेनौँ। पढेर मात्रै, देखेर मात्रै, कण्ठ गरेर मात्रै त्यो चाहिँ प्यारोट रिडिङ अथवा त्यो सुगा रटाइले हुने भएन। अब हामीले व्यवहारमा लागू गर्न पर्यो। त्यसको लागि चाहिँ हाम्रा शिक्षालयहरू, हाम्रा चाहिँ कलेजहरू, हाम्रा युनिभर्सिटीहरूमा चाहिँ अब हामीले पूर्ण रूपमा रेनासा ल्याउनु पर्यो। रेनासा भनेको पुनर्जागरण ल्याउनु पर्यो। त्यो चाहिँ जुन मौलिकतामा आधारित हुनु पर्यो, हाम्रै यहीँ उब्जेको जरो हुनु पर्यो र त्यसमा चाहिँ हाँगा बिँगाहरू र त्यसको फलहरूलाई पनि हाम्रै नेपालमा कस्तो थियो त पहिला, के हाम्रो चाहिँ हजारौँ वर्ष पहिलाको हाम्रो जुन इतिहास छ भने सत्ययुग अनि त्रेतायुग, द्वापर युग, कलियुगसम्म आइपुग्दाखेरि कसरी चल्दै आयो त राष्ट्र हाम्रो नेपाल भन्ने बारेमा हामीले चाहिँ सोच्न, एकदम एकत्रित भएर अध्ययन गर्न अनि मेडिटेसन गर्न, ध्यान गर्न र ती कुराहरूलाई हाम्रा गुरुहरूले अवलम्बन गरेका कुराहरूलाई फेरि हामीले एउटा काम भएर एकदम एकान्तमा बसेर सोचेर अनि ती कुराहरूलाई फेरि हामीले पुनर्जागरण गर्नुपर्ने कुरा देखिन्छ र हाम्रो देश नेपाल फेरि पुनश्च एकपटक विश्वको अग्रणी र विश्वलाई चाहिँ बाटो देखाउने पथ प्रदर्शक गुरु राष्ट्र बन्न सक्छ भन्ने मेरो यी कुराहरू राख्दै आजलाई म हजुरहरूबाट बिदा लिन चाहन्छु। ओम असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्योर्मा अमृतम गमय। ओम नेपाल जननी बन्दे। यस भिडियोलाई लाइक, कमेन्ट र शेयर गर्न नबिर्सिनु होला। फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घण्टी बजाइदिनु होला।